लोकगीत सबसे पहिला जिन्दगीमा कहिले सुने? आज आज यसो सोच्दाखेरि कि पछाडि फर्केर सोच्दाखेरि होइन, कहिले भन्दा नि अब गाउँतिर रेडियो हुन्थ्यो, यसो चाहिँ नि कसैले गाउँथ्यो कि रेडियो नै हो, रेडियोमै हो। त्यो बेला बमबहादुर कार्की, प्रेमराजा महत, नारायण रायमाझी, भीमा कुमार दुरा लगायतको अग्रज गीतहरू रेडियोमा बज्थे। त्यो पनि बेलामा चाहिँ नि ओहो म नि गाएको नपाएको थिएँ कि भन्ने हुन्छ नि, मात्र त्यो हृदयबाट आएपछि गीत सुन्नु सुन्नु लाग्ने, गाउँतिर हुर्केको भएर होला चाहिँ बरु आधुनिक गीतहरू, शास्त्रीय गीत सङ्गीतहरू ठिक ठिक लाग्ने, लोकगीत भनेपछि नि बुझ्यो भयो नि आधुनिक पनि, आधुनिक पनि मनपर्ने, सबै मनपर्ने, सुन्न त सुन्ने कि तर लोकगीत भनेपछि अझ बढी मनपर्ने नि, ढल्किहाल्यो। अनि म बहुत पर्न टाढो पहिला पहिला म धेरै कच्चा फिड्किएको छु क्या बढी जान्ने भएर होइन, अनि सेम हो नि नभनु अहिले कतिचोटि भनेको धेरैचोटि नि, जहिले फर्स्ट फर्स्ट हुन्थेँ कहिले बोट फर्स्ट पनि भयो होला होइन, अनि त्यो फर्स्ट बोट फर्स्ट हुने होला चाहिँ म डक्टर बनियो भन्ने हुन्थ्यो, मेरो दाई पनि पढ्नु त्यसै टाढो, दाई फर्स्ट भयो म बोट फर्स्ट हुन्थेँ होइन, अन्त सरले चाहिँ कान्छो अझ टाढो छ पढ्न भन्नुहुन्थ्यो, अनि बढी जान्ने भएर छक्का छैन बढी साथमा गएँ होइन, साथमा गएपछि म फर्स्ट हुने मान्छे फोर्थ भयो अहिले हेर्नुहोस् होइन, बोर्डिङ पढाए नर्सरीबाटै, अनि फोर्थ भएपछि हुन्छ नि जुन फर्स्टलाई दिने जुन प्रायोरिटी हुन्छ नि एउटा सरले हेरी नजर, या घरमै पनि फर्स्ट मेरो छोरो फर्स्ट भनेर चौथा हुँदा हुँदो भयो, अहिले चौथा भयो त अहिले त्यत्रो टाढो थियो पुनः अहिले चौथा भयो त भन्ने घर पनि, सरहरूले पनि अलिकति फर्स्ट सेकेन्ड थर्ड आफन्त तिनवटा त माथि गइ गयो होइन, तिनलाई बढी माया जस्तो लाग्ने, त्यो सबै त्यसो गर्दा गर्दै म चौथा पाँचौँ भएँ होइन, अनि त्यसो छैटौँ छैटौँ सातौँ हुन्छ नि कता कता गर्दा गर्दै, एसएलसीमा चाहिँ म थोरै नम्बरले फर्स्ट डिभिजन पनि ल्याइनँ मैले, सेकेन्ड डिभिजन होइन, त्यो बेला पनि मैले घर गाली खाएँ त, यत्रो नर्सरीबाट बोर्डिङ पढाएर होइन, दाइले त जिल्ला टप्नु भएको थियो मेरो दाइले, दाइभन्दा टाढो थियो पढ्न, सेकेन्ड डिभिजनतिर भनौँ दुई तिनवटा पिएको थिएन, त्यहीँबाट पिएर लाएँ, जब त्यो सात क्लासमा गएर म चौथा भएपछि आठमा के केमै मलाई त्यसपछि बल्ल म डक्टर भन्ने मैले त्यो बिर्सेँ मैले, त्यस त्यो बेला चाहिँ म त कलाकार बन्ने अब गीत गाउने कलाकार बन्छु भन्ने भयो क्या, त्यो बेला आठ क्लास पुगेपछि बल्ल, आठ क्लास पुगेपछि चौथो आएपछि त्यो बेलामा त म डक्टर भन्छु पनि थियो नि, अनि त्यसपछि गीत सिक्ने दाई पढ्दैन त पढ पढ त डक्टर भन्ने, म त कलाकार भन्ने, गीत सिक्छु भन्ने हिसाबको दाईलाई पनि त्यही भन्न थाल्यो, अन्त कर्मले त्यस्तै पारे पान्त ल्याएँ यहाँसम्म होइन, अनि त्यसपछि म अझ बढी गीत सुन्ने, कसरी गायक गर्न सकिन्छ होइन, टिभीमा अलिअलि कसरी देखिन सकिन्छ, रेडियोमा कसरी सुनिन सकिन्छ भन्ने आयो क्या मनमा चाहिँ, अनि त्यसपछि काठमाडौँ आएँ यसरी दिएर, अनि त्यसपछि इन्फ्लुएन्स कोबाट भएको त्यो समयमा एक हिसाबले हुँदाखेरि रेडियो नै हो, रेडियो नै हो, अब अहिले पनि मेरो घर वरिपरि त्यस्तो धेरै गीत गाउने कलाकारै अहिले पनि हुनुहुन्न होइन, तपाईँलाई झन् हुँदै हुनुहुन्थेन, मेरो परिवारमा परिवारसँग जोडिएका कति नाता हुन्छ ती नातेदारभित्र पनि कोही पनि हुनुहुन्न, म कहाँबाट यसरी गीत सङ्गीत मेरो लाएँ कसरी मन पऱ्यो भन्ने मलाई थाहै छैन, सबै रेडियोमा सुनेर म गायक बन्नुपर्छ बन्नुपर्छ भन्ने आयो मनमा, त्यो बसिहाल्यो, त्यो बसेपछि अरू केही गर्छु भन्ने हुँदै भएन फेरि, अनि सरगम भने थाहा छैन, सारेगमा पतनिसा भने के हो, सुर होइन ताल भने के हो, केही थाहा छैन, कलाकार बन्छु भन्ने नि हो नि जम्मा त्यति, अनि काठमाडौँ आएँ, आएपछि अहिले पनि हेरौँ भने मेरो समकालीन साथीहरूले मलाई गायक बन्छ भन्नुभएको थिएन, यहाँको साथीहरू पुरानो साथीहरू साथीहरू होइन, म दुवै साथमा छिरेँ होइन, छिर्दा पनि म त गायक त भन्दैन, तेरो स्वर पनि ठिक ठिकै छ हुँदैन, गायक भन्न धेरै दुःख गर्नुपर्छ चल्नलाई भन्ने थियो क्या त्यहाँ, तर मेरो मनले चाहिँ पखवान गर्छु, दोहोरी कसले लग्यो हजुरलाई सबसे पहिला? दोहोरी म आफै गएको हेर्नलाई दोहोरी साँझमा आफै गएँ, एकजना दाइले चाहिँ नि दाइ मलाई दोहोरी साँझमा कहाँबाट मन छ भने एकजना अग्रज कलाकारलाई जस्तो लाग्छ मैले, अन्त फेरि दोहोरी गाउँलाई चाहिँ फलानु गायक ले यस्तो यस्तो गाउँछ त्यस्तो गाउनु सक्यो भने दोहोरियाँ काम लगाइदिन्छन् नत्र लगाइन त यसो गर दोहोरीहरू भन्ने पठाउनु भएको थियो मलाई, मैले पाँच सात ऋण खोजेर म दोहोरी साँझमा हेर्न गएको थिएँ, गएपछि कोहीले मादल बजाएको छ त्यही एउटै कलाकारले मादल पनि बजाएको छ, एउटै कलाकार नाचेको पनि छ, एउटै कलाकार आधुनिक पनि गएको छ, एउटै कलाकार दोहोरी पनि गएको छ, हो म यतिको त हुन सक्दिनँ क्या, सबै थोक सबै खुबी छ हुन्छ होइन, म सक्दिनँ भने चाहिँ मलाई दोहोरी साँझमा म सक्दिनँ कहाँबाट म गायक बन्न सक्दिनँ भन्ने भएर फर्केँ म, अनि तर यति दुःख गरेर लगाएको छु नि मैले जो जसलाई मैले तपाईँलाई गीत हेर्न गएँ त्यही हेर्न गएको डेढ वर्षमा म तिनलाई तँ भन्ने साथी बनाइसकेको थिएँ, सबैजना दोस्त भइसकेको थिएँ दोस्त भइसकेको थिएँ, मैले कति दुःख गरेर भने त्यहाँ त्यसपछि म दोस्तसँग छिरेँ,
सक्दिन भन्दा पनि एउटा दाइ लगाइदिनु भयो दोरी साँझमा कृष्ण सुन्दर ढुङ्गा भन्ने दाइ लगाइदिनु भएको थियो. कुन चाहिँ कुन दोरी साँझ? यो त्रिवेणी दोरी भन्थ्यो ठाउँमा ठाउँमा लाक्पा शेर्पा भन्ने सरले मलाई फेरि त्यो पनि कस समयको पऱ्यो भने म एक दिन त्यो गल्फाको बाटो हिँडिरहेको थिएँ त्यहाँ सारे गम पनि गरेर चाहिँ होइन उयो हा गरेको थिएँ स्वर राम्रो भनेर सिकायो भने त्यहाँ छिरेँ म छिरेको म सङ्गीत सिक्न आएको भने ल 800 लाग्छ महिनाको भन्नुभयो. म 800 तिरेर त्यहाँ सङ्गीत सिक्न लाएँ. लाएपछि त मेरो आफ्नो टोन त थाहा हुन्छ नि जसले सिकाउँछ गुरुलाई त. त्यसको 3-4 महिनापछि लाक्पा शेर्पा सरले सिकाउनुहुन्थ्यो उहाँले नै चाहिँ नि पशु तिमी दोरिया काम गर्छौ भन्नुभयो क्या. ए उहाँले नै सजेस्ट गर्नुभयो अनि गर्छु भने होइन डाइरेक्टै ल ठिक छ म तिमीलाई 3,000 तलब दिन्छु मैले एउटा दोरी साँच किनेको छु तिमी त्यहाँ दोरी आउनु भन्नुभयो. हुन्छ त भने 800 तिर्नु पर्थ्यो 2,200 त यहीँ बस्छु नि त होइन अनि गाउँ हुन्छ भने ल पर्सिबाट यो फलान दोरी आउने भन्नुभयो सरले. मेरो बाबा जान्छु त भन्ने घन्टे 6 बजी आउनुपर्छ भने त 5 बजी घरबाट हिँड्नु पऱ्यो नि. मुटु डङ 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 मुटु त हाने हाने गर्छ अब दोरी कसरी गाउने क्या. त्योभन्दा अगाडि त्यसो सुने मात्र छ गएको कहिले पनि छैन छैन नि. अनि बाटा सोद्धै हिँड्छु क्या केटीले तेरो घर कहाँ भन्यो भने के अरे स्याङ्जा जिल्ला हो मेरो घर नाम पशुपति शर्मा थर भन्नु पर्ला हुन्छ नि आमाले बनाउँदै पनि हिँड्ने क्या. अनि त्यो भने फेरि त्यसले यसो भन्न सक्थ्यो त्यसपछि मैले के भन्ने होला भन्दै बाटा हिँडेको छु मुटु त हानेकै छ नि अरू मान्छे देखा नि यसलाई त कति मजा होला जस्तो लागिरहन्छ नि यहाँ पुगेको त्यतिखेर अनि अरू मान्छे देखा नि यसलाई त कति मजा आयो आनन्द हिँडिरहेको छ मुटु आफ्नो मुटु हानिरहेको छ भने अनि त्यसपछि दोरी साँझ गएँ डराइ डराइकन स्टेजमा बसेँ होइन गाएँ फेरि यता हार्नु.